नमस्कार। तपाईं हेर्दै हुनुहुन्छ आर्ष विज्ञान युट्युब च्यानल र म विभिन्न पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यतासँग सम्बन्धित विभिन्न विषयहरूको उठान गर्दै आइरहेको छु र यसै क्रममा आज पनि यस्तै पृथक विषयको साथमा यहाँहरू समक्ष म उपस्थित भएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ र तपाईलाई सामग्रीहरू के कस्तो लागिरहेको छ त्यसका विषयमा पनि यहाँले निश्चय मलाई जानकारी दिनुहुनेछ र सँगै तपाईलाई कुनै पनि प्रकारको पूर्वीय दर्शन, सभ्यता र संस्कृतिसँग सम्बन्धित जिज्ञासाहरू भए ती जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समा गएर तपाईले राखिदिनु हुनेछ र यदि तपाईले ती जिज्ञासाहरूलाई कमेन्ट बक्समा राख्नुभयो भने म ती तपाईका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछु। तपाईका जिज्ञासाहरूलाई पनि बोल्ने, ती जिज्ञासाहरूसँग सम्बन्धित कुराहरू पनि उजागर गर्ने मेरो प्रयास रहनेछ, मेरो प्रयत्न रहनेछ। यो जानकारी पनि यहाँहरू समक्ष गराउँदछु र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले प्रस्तुत गरिरहेका सामग्रीहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ कृपया अल्छी नमानी प्रतिक्रिया दिनुहुनेछ र यो निवेदन यहाँहरू समक्ष गर्दै राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अवश्य गर्नुहुनेछ। आउनुहोस् अब विषय प्रवेश गरौँ। आज म महाभारतले दिने शिक्षा, महाभारतले हामीले के कस्तो शिक्षा प्रदान गर्दछ भन्ने विषयमा यहाँहरू समक्ष कुरा गर्न गइरहेको छु। हुन त महाभारत विश्वकै सबैभन्दा विशाल ग्रन्थ, ठुलो ग्रन्थ र त्यसले चाहिँ अत्यन्तै सन्देश पनि बहुत महत्त्वपूर्ण होला र त्यसबाट पनि केही टिपेका केही बुँदाहरू जो चाहिँ मेरो आफ्नो सङ्कलन होइन, मैले कतैबाट मलाई मिल्यो, अत्यन्तै राम्रो लाग्यो र मलाई लाग्यो यो तपाईँसँग पुर्याउन पर्छ। त्यसो भएर मैले आज यहाँहरू समक्ष यिनै कुराहरू निवेदन गर्न गइरहेको छु। महाभारतले हामीलाई कस्तो शिक्षा दिन्छ, महाभारतबाट के सिक्न सकिन्छ। तपाईले महाभारत अध्ययन गर्नुभएको छैन भने पनि यो साना साना घटनाहरू त तपाईँले सुन्नु भएको छ र ती घटनाहरूको स्मरण पनि तपाईँलाई यसले गराउनेछ र सँगै त्यहाँबाट के सिक्न सक्छौँ भन्ने कुरा पनि बडा महत्त्वपूर्ण रहेको छ। त्यसो भएर यसलाई नछुटाउनु होला। एक एक सन्देशहरू बडा महत्त्वपूर्ण छन् र पहिलो सन्देश यस प्रकार रहेको छ। भगवान श्रीकृष्णले कंसको वध गर्नुहुन्छ र राज्य चाहिँ फेरि आफूले गर्नुहुन्न, त्यहाँको राजा आफू बन्नुहुन्न। उग्रसेनलाई भगवानले राजा बनाइदिनुहुन्छ। छुट्टी कैद सिंहासन पाया, हरि तिलक साथले आया। उग्रसेनलाई चाहिँ भगवानले राज्य प्रदान गर्नुहुन्छ। तसर्थ राज गर्नको लागि, राज्य गर्नको लागि होइन, गलत प्रवृत्तिको अन्त्यको लागि क्रान्ति गर्नुपर्छ भन्ने सन्देश यो महाभारतको यो घटनाले बडा सुन्दर सन्देश प्रदान गर्दछ। त्यस्तै दोस्रो सन्देश, कतिपय नियमहरूले, कतिपय अनुशासनहरूले क्षमता भएकाहरूलाई पनि पछि पार्दछ। एकलव्य र कर्णको कुरा। कतिपय व्यक्तिहरू चाहिँ क्षमता हुँदाहुँदै पनि पछि पर्दछन् र यसको ज्वलन्त उदाहरण भनेका एकलव्य र कर्ण हुन्। त्यस्तै अर्को सन्देश जो हामी महाभारतबाट सिक्न सक्दछौँ त्यो भनेको राज्य चलाउन सक्नेले चलाउने हो, सङ्ख्याले चलाउने होइन। कोसँग कति सङ्ख्या छ भन्ने भन्दा पनि कोसँग कति क्षमता छ भन्ने कुराले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने सन्देश पाण्डव र कौरवको उदाहरण, पाण्डव र कौरवको उदाहरणद्वारा अथवा पाण्डव र कौरवहरूको स्थितिलाई हेरेर हामी त्यो कुरा सिक्न सक्दछौँ। राज्य सञ्चालन गर्ने सङ्ख्याले होइन, राज्य सञ्चालन गर्ने क्षमताले हो। त्यस्तै कुनै पनि स्त्रीको चरित्र हत्या गर्नुभन्दा पहिले अथवा कुनै पनि व्यक्तिको चरित्र हत्या गर्नुभन्दा पहिले लाखौँ पटक सोच्नुपर्छ। द्रौपदीलाई सभामा गरिएको अपमानले हामीलाई त्यो सन्देश दिँदछ। त्यस्तै अर्को रहेको छ, आफू कमजोर हुँदाहुँदै आफैले चाहिँ त्यो कुनै पनि स्थान ओगट्ने काम कदाचित गर्नु हुँदैन। पाण्डुले जसरी राज्यलाई परित्याग गरिदिएका थिए, छोडिदिएका थिए, यसले बडा महत्त्वपूर्ण सन्देश दिँदछ। हाम्रा देशमा त राज्य शासकहरूले, राज्य चलाउनेहरूले यो कुरा बुझ्नु जस्तो छ अहिलेको परिवेशमा कि आफू कमजोर छु, म सक्दिनँ भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यहाँ गएर मोहमा, कुर्सीको लोभमा बसिरहनु उचित हुँदैन। जसलाई म सक्दिनँ भन्ने कुरो थाहा भइसकेपछि त्यो हस्तान्तरण गर्नुपर्छ, पदभार पद अरूलाई प्रदान गर्नुपर्दछ भन्ने कुरा पाण्डुबाट हामी सिक्न सक्दछौँ। त्यस्तै अर्को सन्देश रहेको छ, त्यसै गरी आँखा नदेख्नु, अपाङ्गता हुनु, दिव्याङ्गता हुनु यो कुनै गलत कुरा होइन, तर आँखा देख्दा देख्दै पनि नदेख्ने बन्नु चाहिँ बडा भयानक हुन्छ। जस्तो धृतराष्ट्रको उदाहरण लिन सक्छौँ। सबै कुरा जान्दा जान्दै पनि उसले पुत्र मोहको कारणले गर्दा, राज्य मोहको कारणले गर्दा त्यो विशाल द्वन्द्वको, भयानक द्वन्द्वको सृजना गर्न पुग्दछ।
र अर्को बडा महत्त्वपूर्ण सन्देश छ, सामान्य व्यक्तिमा पनि कतिपय स्थितिमा बडा अद्भुत क्षमता हुन्छ। सामान्य व्यक्तिमा पनि अद्भुत क्षमताहरू हुन सक्दछ। सञ्जयको उदाहरण, उनमा दूरदृश्य र दूर श्रवणको क्षमता थियो। उनी टाढाको कुरा देख्न सक्थे, सुन्न सक्थे, बुझ्न सक्थे। त्यो क्षमता सञ्जयमा थियो। त्यस्तै अर्को एउटा बडा महत्त्वपूर्ण सन्देश रहेको छ, शक्ति होइन व्यक्ति रोज्नुपर्छ। कोसँग कति शक्ति छ, कति सङ्ख्या छ भन्ने भन्दा पनि व्यक्ति चाहिँ महत्त्वपूर्ण हुन्छ। नारायणी सेना र भगवान् श्रीकृष्ण अर्जुन र दुर्योधनले रोजेका थिए। दुर्योधनले नारायणी सेना रोज्दछन् भने अर्जुनले भगवान् कृष्णलाई रोज्दछन्। त्यसै गरी सङ्गीतमा बडा ठुलो शक्ति हुन्छ भन्ने अर्को सन्देश छ। भगवान् कृष्णको बाँसुरीलाई तपाईँ लिन सक्नुहुन्छ। भगवान् कृष्णले जब बाँसुरी बजाउनुभयो त्यो बाँसुरीको शक्ति बडा अद्भुत छ। त्यो बाँसुरीको शक्ति अत्यन्तै अद्भुत शक्ति छ, जस शक्तिले चाहिँ सबैलाई खिच्दछ, तान्दछ। तसर्थ शून्यको स्वरमा जादु हुन्छ भन्ने यो बडा महत्त्वपूर्ण सन्देश। त्यस्तै अर्को रहेको छ, ठुलाका सभाले सानाका कुरा नसुन्नु बडा भयानक हुन सक्छ। त्यसको परिणाम बडा खतरनाक बन्न सक्छ। विदुर र सभामा विदुरलाई नसुन्नु पनि एउटा महाभारतको लागि बडा भयानक, महाभारतमा घटेको त्यो दुर्घटनाको एउटा भयानक कारण त्यो पनि हो। अर्को सन्देश भनेको कोख कदाचित पनि सानो हुँदैन। घटोत्कचको, भीमको पुत्र घटोत्कचको जन्मलाई यहाँले लिन सक्नुहुन्छ। कोख कदाचित सानो हुँदैन रहेछ भन्ने कुरा। हिडिम्बाबाट घटोत्कचको चाहिँ प्राकट्य हुन्छ। त्यस्तै गरी मनबाट, हृदयबाट, साँच्चै हृदयदेखि चाहने, सबै समग्रतामा चाहने कुनै कुरालाई चाहना कसैले गर्दछ भने त्यो एक न एक दिन पुरा हुन्छ भन्ने एउटा बडा ज्वलन्त उदाहरण, ज्वलन्त प्रमाण पनि महाभारतले प्रस्तुत गर्दछ एकलव्यको घटनाद्वारा। उनले बिना गुरु नै, गुरुको मूर्ति राखेर पनि धेरै कुरा उनले त्यहाँबाट शिक्षा प्राप्त गर्दछन्। त्यहाँबाट पनि उनले गुरुको मूर्ति राखेर, मूर्तिलाई नै गुरु मानेर उनले शिक्षा प्राप्त गर्न सक्दछन्, सफल हुन्छन्। त्यसो भएर मनबाट आफ्नो समग्रतामा तपाईँले कुनै कुरा चाहना गरेर त्यस चाहनालाई परिपूर्ण गर्नको लागि कर्म गर्न लाग्नुभयो भने त्यो पुरा भएर जान्छ भन्ने घटना एकलव्यबाट हामी सिक्न सक्छौँ। त्यो घटनाले हामीलाई यो कुरा सिकाउँदछ। र अर्को सन्देश अथवा अर्को सिख हामीले त्यहाँबाट सिक्न सक्ने भनेको प्रतिज्ञामा बडा ठुलो शक्ति हुँदो रहेछ। भीष्मलाई लिन सक्नुहुन्छ। भीष्म प्रतिज्ञा भनिन्छ भन्दा पनि आज पनि यो शब्द बडा प्रचलनमा छ, भीष्म प्रतिज्ञा। र प्रतिज्ञा सबैभन्दा ठुलो अस्त्र हो भन्ने कुरा भीष्मको प्रतिज्ञाबाट पनि हामीले सिख लिन सक्दछौँ, सिक्न सक्दछौँ। र त्यस्तै अर्को महत्त्वपूर्ण सन्देश यसले यो पनि प्रदान गर्दछ कि महाभारतको घटनाले र कतिपय स्थितिमा हामीले केही कुरा निर्णय गर्दैछौँ र मानिसहरू चुप छन् भने त्यसलाई यो सम्झिनु पनि भुल हुन्छ कि हामीले ठिक गर्दैछौँ। अरू चुप हुनुको अर्थ यो होइन कि हामी सही नै गर्दैछौँ। कोही व्यक्ति चुप हुनुको मतलब यो होइन कि म सही गर्दैछु भन्ने। त्यसको उदाहरण हो धृतराष्ट्र र युधिष्ठिर। धर्मराज युधिष्ठिरले दाउ हानिराख्दा सबै चुप थिए, कोही बोलेको थिएन। सबै चुप भइराख्दा हामीले कदाचित यो सोच्नु हुँदैन कि म ठिक गर्दै रहेछु अथवा हामी ठिक गर्दै रहेछौँ भनेर। यो सन्देश बडा महत्त्वपूर्ण सन्देश छ। त्यस्तै अर्को सन्देश महाभारतले हामीलाई प्रदान गर्दछ कि दाउमा बस्ने भन्दा हातमा पासा लिनेहरू बडा खतरनाक हुँदो रहेछन्। दुर्योधन र शकुनीलाई त्यसको उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। दाउमा बस्ने भन्दा पनि खतरा हातमा पासा लिनेहरू हुन्छन्, दुर्योधन प्लस शकुनी। र त्यस्तै गरी अर्को बडा महत्त्वपूर्ण सन्देश छ, कसैको अनभिज्ञतामा, कसैको अज्ञानतामा, कसैको अबोधतामा हाँस्नु भनेको, उसलाई मजाक बनाउनु भनेको त्यो बडा खतरा हुन्छ। जो माया दानवले बनाएको, मायावी दानवले बनाएको घर थियो, मायावी घर, त्यहाँ चाहिँ दुर्योधनको चाललाई देखेर दुर्योधन चाहिँ जहाँ पानी छ त्यहाँ चाहिँ पृथ्वी सम्झेर ठमठम हिँड्दछ, जहाँ पानी छैन त्यहाँ चाहिँ पानी जस्तो लागेर आफ्नो कपडाहरूलाई माथि सारेर हिँड्दछ, जसलाई देखेर हाँस्दछिन् द्रौपदी। हाँसेपछि अनि महाभारतको युद्ध सुरु हुन्छ। त्यसो भएर कसैको अनभिज्ञतालाई मजाक बनाउनु बडा ठुलो भुल हुन सक्छ भन्ने अर्को सन्देश महाभारतले हामीलाई प्रदान गर्दछ, महाभारतको घटनाले प्रदान गर्दछ। त्यसै गरी कुनै पनि कुरा सोच विचार नगरिकन, विचार नपुर्याइकन बोल्दाखेरि त्यो खतरा हुन सक्छ भन्ने अर्को सन्देश महाभारतको घटनाले हामीलाई प्रदान गर्दछ। किनकि अर्जुनले जतिखेर द्रौपदीलाई चाहिँ जितेर आइसकेपछि अर्जुनले चाहिँ कुन्तीसँग भने कि माता मैले एउटा चिज लिएर आएँ आज,
एउटा महत्त्वपूर्ण कुरा मसँग छ आज भनेपछि त्यसो भए तिमीले जे पनि जितेर ल्यायौ त्यो पाँचै भाइमा बराबर अधिकार लाग्नेछ, बाँडेर त्यसलाई ग्रहण गर भनेपछि अनि द्रौपदी 5 जना पतिहरूको पत्नी बन्न विवश बन्छन्। तसर्थ कुनै पनि कुरा नबुझी कदाचित बोल्नु राम्रो हुँदैन भन्ने अर्को महत्त्वपूर्ण सन्देश महाभारतले हामीलाई प्रदान गर्दछ। र अर्को महत्त्वपूर्ण सन्देश भनेको अन्तिम अवस्थामा आँखा खोलेर सबै कुरा बचाउन सकिँदैन, सबै कुरा सुधार्न सकिँदैन। आँखा खोल्ने त समयमै हो, समयमै आँखा खोलियो भने मात्रै सबै कुरा ठिक हुन सक्छ। यसको शिक्षा, यस्तो शिक्षा हामीले प्राप्त गर्न सक्दछौँ। गान्धारीको पुत्र प्रेम, अन्तिममा उनले दुर्योधनलाई भन्दछन् कि तिमी नग्न भएर आऊ, म तिमीलाई एउटा चट्टान जस्तो तिमीलाई शरीर प्रदान गर्नेछु, लोहाको जस्तो तिम्रो शरीर हुनेछ। र अन्तिम पटक उनले आँखाको पट्टी खोल्छिन् अन्तिममा। तसर्थ अन्त्यमा होइन, सुरुवातमै आँखा उघार्नु पर्दछ। उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत, सुरुवातमै हामीले जाग्न सक्यौँ भने अनि मात्रै हामी ती चिजहरूबाट बच्न सक्छौँ। बडा महत्त्वपूर्ण सन्देश महाभारतका घटनाहरूले दिएका छन्। आज यही सन्देश यहाँहरू समक्ष मैले पुर्याउने कोसिस गरेँ। यो जसले पनि लेख्नु भएको, जसले सङ्कलन गर्नुभएको, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यो मेरो खोज, मेरो सङ्कलन होइन। त्यसो भएको कारणले गर्दा यहाँहरूलाई विशेष उहाँलाई पनि धन्यवाद दिँदै यहाँहरू समक्षबाट बिदा लिनु अगाडि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ र यो सामग्रीहरू के कस्तो लागिरहेको छ जानकारी दिनुहुनेछ र सँगै राम्रो लागेमा लाइक शेयर कमेन्ट अवश्य गर्नुहुनेछ। आगामी दिनहरूमा पनि यस्तै नवीनतम खोजमूलक विषयवस्तुहरूलाई प्रस्तुत गर्ने बाचाको साथमा आजको लागि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।